गृहमन्त्रीज्यूलाई आमन्त्रित गरेर आग्रह गरेको छ कि उहाँहरूलाई समितिको छानबिनका निम्ति देशभित्र ल्याउने वातावरण बनाइदिनुहोस्, देशभित्र ल्याइदिनुहोस्। त्यस हिसाबले हामीले 18 जनाको नाम उहाँहरूलाई चाहिँ भनेका छौँ। त्यसमा जीबी राईको नाम छ, उहाँ सानो पाइला, सहारा, सूर्य दर्शन, स्वर्ण लक्ष्मी, हाम्रो नयाँ कृषि, सूर्य दर्शन मैले भने, त्यसपछि सुप्रिम र समानता जस्ता 7-8 वटा सहकारीको बचत दुरुपयोगका सन्दर्भमा चाहिँ उहाँ छानबिनको दायरामा हुनुहुन्छ। सहकारी पीडितहरूले बचत अपचलन, दुरुपयोग र ठगी गरेको भनेर गुनासो गरेका 18 जना व्यक्तिहरू देशभित्र नरहेको, विदेशमा रहेको, पटक पटक संसदमा पनि कुरा उठ्ने गरेको र तिनै व्यक्तिहरू संलग्न रहेका सहकारीहरू अनुसूची 1 र 2मा छानबिनको दायरामा रहेको यो सन्दर्भलाई विचार गरेर समितिले गृहमन्त्रीज्यूलाई आमन्त्रित गरेर आग्रह गरेको छ कि उहाँहरूलाई समितिको छानबिनका निम्ति देशभित्र ल्याउने वातावरण बनाइदिनुहोस्, देशभित्र ल्याइदिनुहोस्। उहाँहरूलाई ल्याइसकेपछि सोधपुछ गर्न जरुरी भयो, बचतकर्ताहरूको बचत दुरुपयोग सम्बन्धमा उहाँहरूले बचत फिर्ताको सन्दर्भमा समितिसँग के भन्नुहुन्छ भन्ने कुरा चाहिँ जरुरी भयो र धेरै व्यक्तित्वहरू चाहिँ देश बाहिर रहेको पृष्ठभूमिमा कानुनी कुरा के छन् सरकारले समन्वय गर्ने हो, सुपुर्दुगी सन्धि वा म्युचुअल लिगल एसिस्टेन्ट भनिसकेर पारस्परिक कानुनी सहायता सम्बन्धी चाहिँ कुनै सम्झौता गर्नुपर्ने छ कि के छ, यो सरकार र सम्बन्धित देशबिचको, नेपाल सरकार र सम्बन्धित देशबिच गर्नुपर्ने काम हो, तर समितिको छानबिनको दायरामा उहाँहरू आउन जरुरी छ। त्यस हिसाबले हामीले 18 जनाको नाम उहाँहरूलाई चाहिँ भनेका छौँ। त्यसमा जीबी राईको नाम छ, उहाँ सानो पाइला, सहारा, सूर्य दर्शन, स्वर्ण लक्ष्मी, हाम्रो नयाँ कृषि, सूर्य दर्शन मैले भने, त्यसपछि सुप्रिम र समानता जस्ता 7-8 वटा सहकारीको बचत दुरुपयोगका सन्दर्भमा चाहिँ उहाँ छानबिनको दायरामा हुनुहुन्छ। त्यसपछि भरत महर्जन, सुमेरु कालीमाटी र सुमेरु पुलचोक र उहाँको परिवारको सदस्यहरू राजमाया महर्जन श्रीमती, सचिन महर्जन छोरा र सरला महर्जन छोरीको सन्दर्भमा पनि बचतकर्ताहरूले, पीडितहरूले उहाँहरू चाहिँ देश छोडेर बाहिर गएको, बाहिर बस्ने गरेको भन्ने गुनासो गर्नुभएको छ र हामीलाई छानबिनका निम्ति उहाँहरूका कुरा सुन्नु पर्यो। उहाँहरू सहकारीका 2 ठाउँको सहकारीका पद अध्यक्ष लगायत विभिन्न जिम्मेवारीमा रहेको देखिन्छ। त्यसपछि सूर्यदर्शन सहकारीको पोखराको अध्यक्ष रहिसकेको, उहाँको दायित्वमा त्यहाँको छानबिन समितिले 1,54,00,000 बचतकर्ताको बचत जिम्मेवारीमा रहेको पनि भन्नुभएको छ। ज्ञानबहादुर बमजन उहाँ अमेरिकामा सेटल गर्नुभएको छ भन्ने चाहिँ बचतकर्ताहरूको कुरा छ। त्यसपछि थानबहादुर बुढा मगर, सूर्यदर्शनको पछिल्लो सञ्चालक समितिको अध्यक्ष भूपेन्द्र राई, अनि शिवशिखर बहुद्देश्य सहकारी संस्थाको सचिव तेजबहादुर बमजन तामाङ, इमेज सहकारी संस्थाको बागलुङ पोखराको इमेज सहकारी संस्थाको देवकुमार नेपाली र उहाँको श्रीमती छेदा नेपाली, सानो पाइलाको चाहिँ तस्बिरन खातुन र अशरफ अली, सहारा बचत तथा ऋण सहकारी चितवन र सुप्रिम बचत तथा ऋण सहकारी बुटवलसँग सम्बन्धित सुभाष केसी, इमेजको व्यवस्थापनमा इमेजको प्रबन्धक व्यवस्थापक रहेको दीपक पौडेल, शिवशिखर बहुद्देश्य सहकारी संस्थाको सिइओ रहेको लीलानाथ गौतम, कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको प्रेमध्वज लामा र मेगा ड्रिम बहुद्देश्य सहकारी संस्थाको महाशङ्कर रेग्मी समेत 18 जना
कति चाहिँ अमेरिकामा, कति बेलायतमा, कति मलेसियामा, कति युरोपमा, कति भारतमा, कतिको स्थिति अज्ञात रहेको हुनाले उहाँहरूलाई खोज्न, उहाँहरूलाई स्वदेश फर्काउन र उहाँहरूलाई छानबिन समितिको सम्पर्कमा, दायरामा र छानबिन प्रक्रियामा सहभागी गराउन हामीले माननीय गृहमन्त्रीज्यूलाई भनेका छौँ। समितिले उहाँलाई त्यो निर्देशन दिएको छ, नेपाल सरकारले यो व्यवस्था मिलाओस् भनेर हामीले आग्रह गरेका छौँ। उहाँहरूलाई समितिको सम्पर्कमा ल्याइसकेपछि मात्रै यो छानबिनको कामले एउटा निष्कर्षमा पुग्न सक्छ। यो कुरा चाहिँ हामीले उहाँहरूसँग राखेका छौँ। दोस्रो, हामीले केही व्यक्तिहरू कारागारमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ, पूर्वपक्षका निम्ति थुनामा हुनुहुन्छ, केही बाहिरै पनि हुनुहुन्छ, उहाँहरूसँग बाहिर भएका व्यक्तिहरू त हामीले समितिमा बोलाएरै छलफल पनि गर्छौँ, त्यो समस्या भएन। कारागारमा भएका व्यक्तिहरूका हकमा समितिले चाहिँ पोखरामा, विराटनगरमा, बुटवलमा, काठमाडौँमा विभिन्न ठाउँमा हुनुहुन्छ, उहाँहरूसँग हामी सोधपुछ गर्दैछौँ। सोधपुछ गर्नका निम्ति चाहिँ आवश्यक जनशक्तिको हिसाबले त्यसको प्रबन्ध गर्न, समय व्यवस्थापन र समन्वयको हिसाबले त्यसको प्रबन्ध गर्न, कारागार गृह मन्त्रालय मातहत पनि रहेको हुनाले हामीले चाहिँ गृहमन्त्रीज्यू, गृह सचिव सहित हामीले यो भनेका छौँ र उहाँहरूले चाहिँ हाम्रो निर्णय आइसकेपछि व्यवस्थापन मिलाउने भन्नुभएको छ। यस हिसाबले झन्डै 25 जना व्यक्तिहरू हामीले सोधखोजका निम्ति भनेका छौँ। 25 जनामा 24 जना व्यक्तिहरू हामीले सोधपुछ गर्छौँ। 1 जना व्यक्तिको हकमा हामीले चाहिँ एउटा सक्सेस स्टोरीको रूपमा छलफल गरेका छौँ। 24 जना व्यक्तिहरूको नाम सोधपुछ गर्ने क्रमसँगै तपाईँहरूलाई जानकारी गराउनेछौँ। अहिले हामीले यो विभिन्न सहकारीको बचत दुरुपयोगमा संलग्न भनेर अदालतको आदेश फैसलामा प्रहरीको चाहिँ गिरफ्तारीपछि पूर्वपक्षमा, हिरासतमा, थुनामा रहेका, जेलमा रहेका व्यक्तिहरूको हकमा यो चाहिँ कुरा गरेका छौँ। यो चाहिँ सोधपुछ गर्नुपर्ने नामावली पनि हामीले गृहमन्त्रीज्यूलाई, गृह सचिव र प्रहरीको नेतृत्वलाई दिएका छौँ, त्यसको व्यवस्थापन मिलाउन भनेका छौँ। उहाँहरूले, गृहमन्त्रीज्यूले चाहिँ फरार, देशभित्र रहेका, देशबाहिर रहेका, सम्पर्कमा आएका वा नआएका व्यक्तिको हकमा र आवश्यक जनशक्तिको प्रबन्ध गर्ने बारेमा विधिवत जानकारी र समितिको निर्देशन प्राप्त भएपछि मन्त्रालयले कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र बाहिरबाट समितिले खोजेका व्यक्तिहरू देशमा ल्याउन बजेटको अथवा अरू कुनै कारणले चाहिँ समस्या पर्दैन भन्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। यो चाहिँ हाम्रो पहिलो बैठक, 24-23 बैठकको कुरा मैले तपाईँहरूको बिचमा राखेँ। अब दोस्रो बैठक हामीले आज अलिक भिन्न खालको गरेका छौँ। दोस्रो बैठक हामीले गुण कोअपरेटिभका अध्यक्ष राजेन्द्र साक्यलाई बोलाएका थियौँ। राजेन्द्र साक्यजीले नेतृत्व गरेको गुण कोअपरेटिभमा झन्डै 22,000 सदस्य थिए। 2068 सालमा यो सङ्कटमा पर्यो। यसको समग्र स्थिति, खास गरी घर जग्गा कारोबार र सेयर कारोबारको चाहिँ समस्याका कारणले यो सहकारी समस्यामा परेका थियो। उहाँले आफ्नो सहकारीको यो 22,000 सदस्यहरू त्यतिखेरको सबभन्दा ठुलो कोअपरेटिभ मध्येको एक थियो, यसको कसरी बचत फिर्ता सम्भव भयो भन्ने सन्दर्भमा आफ्ना महत्त्वपूर्ण अनुभवहरू समितिमा आएर राख्नु भएको छ। उहाँले सबैजसो बचत फिर्ता गरिसकेको र केही ऋणीहरू चाहिँ कोअपरेटिभका बाँकी रहेको, झन्डै 50 करोड जति, 1 अर्बभन्दा बढी बचत सङ्कलन गरेको संस्था हो यो ओरिएन्टल, के अरे यो चाहिँ गुण र ओरिएन्टल सँगसँगै समस्यामा परेका थियो। ओरिएन्टल अझै समस्या समाधानको कोसिसमा छ, गुणले चाहिँ समस्या गर्यो, समाधान गर्यो। गुण सिनेमा, गुण ज्यास पस गहना पसल, गुण सिनेमा, गुण सहकारी, गुण रियल इस्टेट सहित दर्जनौँ कम्पनीहरू सञ्चालन गरेको र गुण एयरलाइन्स पनि सञ्चालन गरेको गुण कोअपरेटिभको चाहिँ बचत फिर्ता
आजका सहकारी सञ्चालकहरू जो समस्यामा परेका छन् उनीहरूका लागि पनि एउटा दृष्टान्त बन्न सक्छ भनेर समितिले उहाँलाई आज आमन्त्रित गरेको थियो। उहाँले पहिले र अहिलेको परिस्थिति केही फरक छ भन्ने आफ्नो अनुभूति पनि राख्नु भएको छ। पहिला केही क्षेत्र मात्रै घर जग्गा र सेयर कारोबारको क्षेत्र सेयर बजारको क्षेत्र मात्रै समस्यामा थियो, अहिले सिङ्गो अर्थतन्त्र समस्यामा परेका हुनाले पनि सहकारी सञ्चालकहरूलाई समस्या बढी परेका छ भन्ने कुरा राख्नु भएको छ। र उहाँले केही केही चाहिँ अरूले पनि सिक्न पर्ने खालका अनुभवहरू सेयर गर्नुभएको छ, जस्तो कि सहकारीको भन्दा बढी त्यतिखेर गुण एयरलाइन्सको चाहिँ समस्या पर्यो। गुण एयरलाइन्स बन्द भयो भनेपछि त्यसको प्रभाव गुण सहकारी बन्द भयो भन्नेमा परेपछि बिहान 3:30 बजेदेखि राति 8-9 बजेसम्म उहाँको कार्यालयमा चाहिँ बचत फिर्ता गर्नेहरूको लाइन लाग्थ्यो। उहाँले एक्लै नसकेर उहाँको म्याडमले पनि बचत फिर्ता गर्न आउनेहरूसँग डिल गर्नुहुन्थ्यो। उहाँले आफै भन्नुभएको छ 15 सेकेन्ड मात्रै कुरा गर्दाखेरि पनि बचतकर्ताहरू खुसी भएर फर्किनुहुन्थ्यो, त्यो स्थिति थियो। र करिब करिब सबैजसो बचत फिर्ताको काम सकियो र त्यो मैले कसरी गर्न सकेँ भने यो अरूको पैसा हो, बचतकर्ताको पैसा हो, जुनसुकै सम्पत्ति चाहिँ गुमाउन किन नपरोस् तर म बचतकर्ताको पैसा फिर्ता गर्छु भनेर उहाँले चाहिँ त्यो कमिटमेन्ट गरेपछि त्यो इमानका साथ कोसिस गरेपछि उहाँले बचत फिर्ता गर्न सम्भव भयो, मैले त्यो काम गरेँ कुरा भन्नुभयो। दोस्रो उहाँले सहकारीमा सङ्कट बचतकर्ताको फिर्ताको माग सहित लाइन लाग्न थालेपछि आज अरू सहकारी सञ्चालक जस्तो देश बाहिर जाने फरार हुने लुक्ने जे समस्या छ नि त्योभन्दा भिन्न उहाँले समस्याको आफैले समाधान गर्नुभयो। सहकारीका कोही अरू पदाधिकारी सञ्चालक वा कर्मचारीलाई उहाँले जिम्मेवारी पन्छाउनु भएन, सबै आफै डिल गर्नुभयो र उहाँले चाहिँ त्यो बचत फिर्ताको काम सम्पन्न गर्नुभयो। आजको दोस्रो बैठकमा 24औं बैठकमा हामीलाई उहाँको कुरा चाहिँ एउटा सक्सेस स्टोरीका रूपमा निकै महत्त्वपूर्ण रह्यो र हामी अरू सहकारी सञ्चालकहरूलाई भेट्ने सोधपुछ गर्ने जुन चरणमा जाँदैछौँ उहाँको सक्सेस स्टोरी अरूका लागि पनि एउटा चाहिँ सकारात्मक उदाहरण बन्न सक्छ भन्ने हामीले महसुस गरेका छौँ। अब 1 अर्ब बचतकर्ताहरू भएको सहकारीको 5 अर्बभन्दा बढी बैङ्क ऋण थियो राजेन्द्र साक्यजीको, हरेक दिन जसो उहाँको टाई लागेको फोटो बैङ्कहरूले चाहिँ ऋण तिर्न अनेक सूचनामा निकाल्थे, तर ती सबै कुरा सेटल गरेर अहिले उहाँ गुण एयरलाइन्स फेरि सञ्चालन गर्ने चरणमा, गुण सिनेमा हल सञ्चालन भइराखेकै छ, गुण कोअपरेटिभ सञ्चालनमै छ, उहाँको बचतकर्ता र ऋणीहरूको बचत र बचत फिर्ताको समस्या छैन र ऋणीहरू चाहिँ जुन लगानी गर्नुभएको छ त्यो चाहिँ उहाँको सहकारीकै सम्पर्कमा हुनुहुन्छ। यस हिसाबले उहाँले चाहिँ समस्या समाधान गरेको आफ्नो अनुभव सुनाउनु भएको छ र राजेन्द्र साक्य जस्तै बचतकर्ताको बचत फिर्ता गर्ने, मलाई एउटा बस्ने ठाउँ भए पुग्छ, घर भए पुग्छ, अरू केही सम्पत्ति चाहिन्न तर बचत फिर्ता गर्छु भन्ने त्यो कमिटमेन्ट उहाँले देखाएका कारणले त्यो सफलता हासिल गर्न सक्नुभयो भन्ने उहाँको चाहिँ यहाँ समितिमा आएर राख्नु भएको छ। हामीले यसो गरेर आज 2 महत्त्वपूर्ण बैठक सम्पन्न गरेका छौँ। भोलि चाहिँ हामीले देशभरि सञ्चालित सकारात्मक ढङ्गले सुशासनका साथ सञ्चालित सहकारीहरूलाई बोलाएका छौँ। सहकारी समस्यामा मात्रै छैनन्, सहकारी राम्ररी रन पनि गरेका छन्, सञ्चालन भएका छन्, तरलता राम्रो छ, रोजगारी सृजना गरेका छन्, लगानी राम्रो छ, यो व्यापक जोखिमका बावजुद सङ्कटका बावजुद पनि सहकारीहरू सकारात्मक दृष्टान्तका साथ पनि चलिरहेका छन् भन्ने हिसाबले हामीले त्यो बैठक आयोजना गरेका छौँ। सार्वजनिक लेखा समितिको हलमा हुनेछ र भोलिको बैठकमा मिडियालाई खुला गरिएको छ, पीडितहरूसँगको छलफलमा जस्तै भोलिको बैठकमा पनि मिडियालाई खुला गरिएको छ। म यो कुरा यहाँहरूका बिचमा जानकारी गराउँछु, धन्यवाद। त्यो सरकारले गर्छ, सरकारलाई गर्न दिउँ, समितिले निर्देशन दिएको छ, यो संसदको पाठ हो समिति। सरकारले ल्याउने कसरी ल्याउँछ, सन्धि गरेर सुपुर्दगी सन्धि भएको छैन भने त्यो नभएका सन्दर्भमा के गरे हुन्छ, नेपालको मलेसियामा दूतावास छ, मलेसियाको नेपालमा दूतावास छ, त्यो सम्बन्ध भएका देशहरू नै हुन्। त्यस हिसाबले अहिले हामीले सरकारलाई भनेका छौँ
किनभने समितिले यो जरुरी पर्यो, यो गर्न प्रबन्ध मिलाउनु पर्यो भनेर सरकारलाई निर्देशन दिएको छ। समितिको निर्देशनलाई गृहमन्त्रीज्यूले गम्भीरतापूर्वक लिएर सबै सन्दर्भमा कुनै कसर बाँकी नराख्ने भन्नुभएको छ। त्यसो भएर मलाई चाहिँ के विश्वास छ भने सरकारले नेपालको अहिले सरकारले चाहिँ कोसिस गर्दा असम्भव हुन्छ भन्ने लाग्दैन, किनभने यो विश्वासका साथ नै हामीले चाहिँ यो निर्देशन दिएको हो।